नमस्कार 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 सबैजनालाई, अझ मुख्य गरी त सबैजना जज अनि प्रदीप सरलाई पनि नमस्कार, होस्ट अनि मेक्सम दाईलाई नमस्कार, कमेडियनहरू अनि सन्तोष थापालाई पनि नमस्कार। मलाई सन्तोष थापा खासै फाइनलिस्ट हो जस्तै लाग्दैन के। सन्तोष चाहिँ कमेडी च्याम्पियनको रुल मात्र हो के। तिनजना चाहिँ जस्तै फाइनलमा पुर्याउनै पर्छ, कसलाई लैजाने त सन्तोषलाई। अहिले यहाँ एकछिनमा फाइनलको रिजल्ट एनाउन्स हुन्छ होइन। रिजल्ट एनाउन्स हुने बेला फाइनलिस्टहरूलाई यहाँ राख्छ नि त। सन्तोष थापा खासै उभिराख्नुपर्छ जस्तो लाग्दैन क्या मलाई। आउनु पछाडि बसौँ सँगै रिजल्ट सुनौँ होइन। के छ र जिन्दगी, कसले जित्ला त कमेडी च्याम्पियन सिजन 2। बरु भन भोट कसलाई हाल्यौ, भरत दाईलाई कि विक्की दाईलाई। हाम्रो विक्की दाई हुनुहुन्छ होइन। विक्की दाईसँग कमेडियनमा हुनुपर्ने सबै गुण छ के होइन। अडियन्स हँसाउने जोक, मजा दिने प्रेजेन्टेसन, भोटको लागि आँसु। केटाहरूले प्रभु पे डाउनलोड गरेर पैसा झारिरहेछन्, एक थोपा स्टेजमा आँसु झार्दैन यार। विक्की दाई लास्टै नै ट्यालेन्टेड कमेडियन चाहिँ हो के। आफूले नबोली नबोली पनि मान्छे हँसाउन सक्नुहुन्छ क्या, पछि कुनै बेला होइन। अस्ति त सक्नु भएन। हाम्रो भरतमणि पौडेल होइन, उहाँलाई त के रोस्ट हान्नु, अस्ति मलाई ताप्लेजुङ घुमाउनु भयो। तर ताप्लेजुङ घुम्न जाँदा एउटा कुरा चाहिँ थाहा पाएँ, भरत दाईले भात खाने भनेको काठमाडौँमा मात्र रहेछ, उता त झापा कटेपछि तुङबा र सुकुटी। अस्ति त टाउको दुख्यो भनेर सिटामोलसँग तुङबा खाँदै हुनुहुन्थ्यो। अब सीत नै भएन भने त नङ टोकेर तुङमा खानुहुन्छ भरत दाई। ए बाबु बड सिद्ध्याएर छोडो यार मान्छे। जे होस्, भरत दाईसँग अहिले होइन कमेडीको मार्केटमा धेरैजना नै डराइरहेछन् नि त होइन। अझ अहिले त मुख्य गरी तिनजना फाइनलमा हुनुहुन्छ, धेरैजना चाहिँ डराइरहेछन् क्या। अझ अहिले त दुईजना मात्र भनौँ न होइन, एउटा विक्की अग्रवाल अनि अर्को मनोज गजुरेल सर। मनोज गजुरेल सरले भर्खरै गाई जात्रा सक्काएर आउनुभयो होइन। तर म अझै कन्फ्युज छु के, मनोज सरले गाई जात्रा सक्काउनु भयो कि गाई जात्राले मनोज सरलाई। हाम्रो प्रदीप भट्टराई सर हुनुहुन्छ, यदि होइन जात्रै जात्रा फिल्म फ्लप भएको भए र कोअलपुर एक्सप्रेस फिल्म हिट भएको भए नि, दुइटा विशाल सर र प्रदीप सरको सिट चेन्ज हुन्थ्यो क्या। प्रदीप सर चाहिँ पछाडि बसेर डिरेक्ट गर्दै हुनुहुन्थ्यो यो सो। रिमा यार बिग्रियो यार फेरि। फेरि माथि जाउ न यार। हे मेक्सम, यही मौकामा बोलिदेऊ न तिमी त केही छ। तर जात्रै जात्रा फिल्म हिट भयो होइन। जात्रै जात्रा फिल्म हिट हुनुमा रिमा दिदीको पनि ठुलो हात छ क्या, किनकि रिमा दिदी त्यो फिल्ममा हुनुहुन्न। हाम्रो मेक्सम गौडेल दाई खासमा कन्टेस्टेन्टसँग हारे होइन नि, मेक्सम दाईसँग हारे हो क्या, किनकि हामी दुई स्याङ्जालीको आफ्नै कम्पिटिसन थियो को धेरै अगाडि जाने भनेर। मेक्सम दाईले जित्नुभयो। त्यही पनि मान्छेहरूले भनिरहेछन् कि ए मेक्समले त होस्ट गर्नु नै गल्ती हो, होस्ट गर्नु नै गल्ती हो। त्यो गल्ती होइन क्या, त्यो ठुलो गल्ती हो। ए मेक्सम त बोल्दै बोलेन बोल्दै बोलेन, किन नबोल्नु। हिजो राति मलाई फोन गरेर एक घन्टासम्म फोनमा एक्लै बोल्दै हुनुहुन्थ्यो, तर एक घन्टासम्म एउटै कुरा भन्दै हुनुहुन्थ्यो है, भाइ म नबोलेको कुरामा चाहिँ रोस्ट नगर है। आज त साँच्चै पर्फर्मेन्स पछि जजहरू सबैको कमेन्ट सुन्न नि पाइन्न है। म आफै गर्छु नि त है हजुरहरूले गर्ने कमेन्ट। प्रदीप सरले के भन्नुहुन्छ होला त मलाई। विकासले गर्न त गर्छ तर के गर्छ गर्छ यार। हेर त यत्तिको अल्ली पहिल्यै गरेर दुई तिनवटा गाई भैँसी बेचिदिएको भए त आज। फाइनलमै देख्थ्यौ नि यार, सो स्याड यार। अनि रिचा म्याम भएको भाइ, अरू त सबै प्रदीप दाईले भनि नै हाल्नुभयो, त्यही यो हाँसोको फोराहरू ठुलो ठुलो थिएन।
तर ओभरअल पर्फर्मेन्स चाहिँ मलाई मजा आयो। अनि मनोज सरले आज विकासको प्रस्तुति हेरेर मैले एउटा कुरा भन्नै पर्छ, यत्रो सेटमा न ढोका न झ्याल कमेडीमा विकास अर्याल। हाम्रो सन्तोष सरले चाहिँ बाबुको अब कन्टेस्ट सामान्य हो कि, कन्टेस्ट सामान्य हो होइन, तर बाबुले जुन प्रस्तुति दियो नि एकदम बुलन्द थियो, बुलन्द थियो, तर अर्को पालि आउँदा अझ राम्रो गरेर आउनु है, कति आउनु हो सर, सिजन 3 आउला जस्तो छैन, भोइस अफ नेपाल गइँदैन। थ्याङ्क यू अल अफ माई वेल विसर्स, जजेस, मेन्टर्स एन्ड कमेडी च्याम्पियन टिम, थ्याङ्क यू। कमेन्ट त तपाईँले आफै नै लिइहाल्नु भयो, त्यस कारण मैले यो पटक चाहिँ हाम्रो आजको गेस्ट हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 1 विजेताहरू यताबाट बुझ्न चाहे विकासको प्रस्तुति हेर्न भ्याउनु भएको छ के छ हाम्रो सिजन 2 कान्छो पर्फर्मर पके भने सबै नै कन्टेस्टेन्टको हेरिएको छ, हामी अरू देखे जस्तो खासै बिजी छैनौँ हाम्रो जिन्दगीमा। मलाई पहिल्यैदेखि मनपर्ने एउटा कन्टेस्टेन्टमा पर्छ अनि साह्रै सम्भावना बोकेको मान्छे लाग्छ, एकदमै बेसी हँसाउने मान्छे पनि हो। अरू जजले जस्तो भन्नुभयो त भाइको पर्फर्मेन्स मलाई आज के गरेको मन परेन, मलाई धेरै मन पर्यो। प्रदीप सर, तपाईँको प्रस्तुति त्यही हो, सधैँ राम्रो नै हुन्छ, कोसिस एकदमै धेरै गर्नुहुन्छ, तपाईँ आउट भएर पनि हुन्छ नि अब त म जे पाए त्यही गरेर झन् बिगारिदिन्छु भन्ने रिस राख्नु भएन, यति राम्रो प्रस्तुति दिनुभयो। सबैभन्दा ठुलो कुरो युट्युब च्यानल खोल्नु भएको छ, कमेडी च्याम्पियनबाट बाहिर निक्लिनेहरूलाई एउटा युट्युब च्यानल नखोलिकन त्यो होस्टेलबाटै निकाल्दैनन् रे। अब तपाईँको करियर तपाईँको युट्युबसँगै जोडियोस् र तपाईँको सब्सक्राइबर जतिकै भ्युअर्स जतिकै तपाईँको जिन्दगीको ग्रोथ पनि अगाडि बढ्दै जाओस्, शुभकामना। थ्याङ्क यू सर। हाम्रो कमेडी च्याम्पियन सिजन 2 सबैभन्दा कान्छो पर्फर्मर हुनुहुन्थ्यो, तर उहाँले जुन क्रममा आफ्नो प्रस्तुतिमा विकास देखाउनु भयो त्यो साँच्चै नै तारिफ योग्य छ, एकपटक विकासको लागि जोड्दा तालिफ। थ्याङ्क यू, बेस्ट विशेष विकास, थ्याङ्क यू।